हाम्रो एक्सपेरिमेन्ट युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। अस्ति हामीले स्लाइम बनाएको भिडियो तपाईहरुले मन पराइदिनु भयो, त्यही भएर हामीहरूले आज अलिकति ठुलो खालको स्लाइम बनाउँदै छौं। त्यो स्लाइम बनाउनको लागि हामीहरूले यति ठुलो बक्सको फेभिकोल यहाँ लिँदै छौं। यो फेभिकोल मैले यसमा खन्याएँ। हेर्नु त कति धेरै छ फेभिकोल। हजुरहरुको लागि आज हामीले यति ठुलो स्लाइम बनाउँदै छौं। अन्तिमसम्म हेरेर आफ्नो प्रतिक्रिया जनाउनु होला। यो हामी हाल्दै छौं यसमा। हेर्नु त कति धेरै छ गम यसमा। अझै आउँदै छ। अब यो गम हामीले यहाँ निकालिसकेको छौं। अब यसपछि हामीहरूले यसमा अझै बाँकी रहेछ, भित्र गम निकै गम बाँकी रहेछ। हेर्नु त कति धेरै आउँदै छ। भनेपछि यसको कति ठुलो स्लाइम बन्ला त। अस्ति त हामीले थोरैको बनाएको थियौं, अब यसको हामीले धेरै स्लाइम बनाउँछौं यहाँनिर। हेर्नु त कति धेरै छ। अब हामीहरूले यसमा हाल्छौं थोरै ग्लिसरिन। अब त्यसपछि हामीहरूले हाल्छौं कलर। मैले यहाँ रेड कलर युज गर्दै छु। अब हेरौँ यतिले कति कलर आउँछ। अलि ब्राइट भएन भने हामी अर्को कलर पनि मिक्स गर्छौं। हेर्नु त कति राम्रो कलर आउँदैछ यसमा। यो घोल्न त निकै गाह्रो छ, यति धेरै गम भएको भएर होला। अलि डार्क कलर आएन, मैले उयो पिंक कलर पनि हालेँ। अब हेरौँ यो रेड र पिंक मिसाउँदा कस्तो कलर बन्छ त्यसमा। वाउ, अझ यसलाई मजाले मिक्स गरौँ। अझ मैले कलरलाई थोरै सोरेरै हालेँ यसमा। हेर्नु त यसको भित्र कति धेरै कलर बाँकी रहेछ। यो त हामीहरुको पिंक कलरको स्लाइम बन्यो, दुईटा कलर मिक्स गर्दाखेरि। अब हामीहरु यसमा हाल्छौं मेन इन्ग्रेडिएन्ट, त्यो हो हामीहरुको बोरिक एसिडको सोलुसन। अस्तिको भिडियोमा हामीले कुरा गरिसकेको छौं बोरिक एसिडको सोलुसनको बारेमा।
मैले बोरिक एसिड हाल्ने बित्तिकै अब यसमा जादु सुरु हुन्छ। यसको पुरै टेक्सचर स्लाइम जस्तै चेन्ज हुँदैछ, हेर्नुहोस् त। वाउ, अझै हालौँ बोरिक एसिड, अन्त टेक्सचर यसको चेन्ज हुँदैछ। अन्त अहिले टेक्सचर यसको चेन्ज भइसकेको छ। अझै यहाँ बोरिक एसिड एड गर्न पर्ने हुनसक्छ। हामीले मजाले यसलाई चलाउँछौँ एकछिन। अझै यसमा स्लाइमी टेक्सचर आइसकेको छैन, मैले त्यही भएर अझै बोरिक एसिड यसमा एड गरेँ। हेरौँ है त कति ठुलो बन्छ यो स्लाइम, कस्तो खालको बन्छ। म यो घोल्दै गर्छु, तपाईहरु त्यति बेलासम्म च्यानललाई सब्स्क्राइब गर्दै गर्नु होला। यसलाई अझै पनि हामी घोल्दै छौं। यो स्लाइम जस्तो टेक्सचर यसमा आइसकेको छ, देख्न सक्नुहुन्छ तपाईहरुले। सायद यो अहिलेसम्मै हामीले बनाएको यो ठुलो स्लाइम भयो। नेपालमै ठुलो स्लाइम भन्न मिल्ला यसलाई। एकदमै ठुलो छ यो स्लाइम, हेर्नु त। अझै मैले थोरै यसमा यो बोरिक एसिड एड गरेँ। हेर्नु त, आहा कस्तो राम्रो स्लाइम भयो। अब यसलाई हामी खेलौँ है त यहाँ टेबलमा राखेर। हेर्नु त यो स्लाइम, आहा कस्तो राम्रो स्लाइम भयो यो त। हेर्नु त। अब यसमा हामी यो ग्लिटर कलरहरु हालेर हेरौँ है त। कस्तो देखिन्छ त्यो ग्लिटर हालिसकेपछि। ओहो, ग्लिटर त यसमा गायब। आहा, हेर्नु त कस्तो रमाइलो छ यो स्लाइमसँग खेल्नलाई। बजारबाट हामीले किनेर ल्याएको जस्तै स्लाइम छ, तर हामीहरूले एकदमै ठुलो बनाएको छौँ यो। यसलाई एकछिन खेलौँ है त। हेर्नु त यो गमले बनाएको छौँ। अहिले गम जसरी हाम्रो हातमा पनि टाँसिरहेको छैन। अन्त कस्तो गजबको स्लाइम भयो यो। अब यसमा अर्को पनि ग्लिटर हालौँ है त। हामी यो सिल्भर कलरको हालौँ। अघि गोल्डन हाल्दाखेरि त त्यो थोरै भएर होला, देखिएन। अब यो ग्लिटर हाली हेरौँ के हुन्छ यसमा। ओहो, यो पनि यसले निल्दियो। आहा, हेर्नु त कस्तो राम्रो खालको स्लाइम भयो। यति ठुलो स्लाइम। हजुरहरु यस्तै रमाइलो रमाइलो भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला।